दुरा लिपुले कालापानी सहितको नेपालको भूभाग त्यो नेपालको भूभाग हो, हामी अर्गेनाइज गर्न चाहदैनौँ। मैले भने राष्ट्रिय हित गर्दाखेरि अन्यायपूर्ण ढङ्गले राष्ट्रको पक्षमा अन्यायपूर्ण दाबी गर्न सकिँदैन, गर्नु हुँदैन। न्यायोचित मात्रै दाबी गर्नुपर्छ र त्यो लिम्पियाधुरा लिपुले कालापानी जो 1816 जनवरीमा सम्झौता भएर मार्चमा त्यो कार्यान्वयन भइसकेको, सुगौली सन्धिले महाकालीको उद्गमदेखिको यो पूर्वपट्टिको भूभाग नेपालको हो भनेर भनिसकेपछि यसमा विवादको विषय नै हुन सक्दैन। नेपालको नक्साबाट त्यो भूभाग हटाइयो, पहिले त्यो भूभाग थियो, पछि हटाइएको रहेछ इतिहास खोज्दै जाँदाखेरि। त्यसलाई सामेल गरेपछि त्यति बेला पनि मलाई थाहा थियो अब यहाँ ठुलै उपद्रव बचिनेवाला छ, तर मैले प्रधानमन्त्रीबाट हट्नुपर्छ, त्यो कुरा थाहा थियो र नमन्दै हट्न परेन। प्रधानमन्त्रीबाट हट्नु परेकोमा पिर छैन, तर देश जता जाँदैछ, जता लगिँदैछ त्यस कुरामा पिर छ। राष्ट्रिय हितलाई मात्रै हेर्ने हो भने ठुला देशले साना देशलाई, बलियाले कमजोरलाई कराप्चा पारिहाल्ने भने त्यो त उसको राष्ट्रिय हित हुन्छ। राष्ट्रिय हितका लागि जसो पनि गर्नु हुँदैन, न्याय पनि हेर्नुपर्छ। नेपालको पानीको सदुपयोग हामीले गर्न पाएनौँ, हामीले गरेनौँ। हामीलाई पनि हुनुपर्थ्यो, हामीले मात्रै गर्नुपर्छ भन्ने होइन। हामीलाई पहिलो त हाम्रा नदीमा त हाम्रो उपयोग, हाम्रा लागिको उपयोग पहिलो हुनुपर्थ्यो। त्यसपछि कोशी प्रोजेक्ट बन्यो। कोशीमा कसलाई फाइदा भन्दा हामीलाई चाहिँ फाइदा, हामीलाई फाइदा भयो। यो दुःखद पक्ष हो। र सिँचाइको क्षेत्रमा हामीलाई फाइदा नहुने, हाम्रो जलस्रोतको उपयोग फाइदा नहुने गरेको एउटा अभ्यास भयो। एमसीसी सम्झौता, म सरकारमा जानभन्दा अगाडि एउटा गठबन्धन सरकार थियो, त्यसले एमसीसी सम्झौता गर्यो। म सरकारमा गएपछि मैले राष्ट्रिय बहसको विषय हुनुपर्छ, राष्ट्रिय बहसको विषय हुनुपर्छ भन्ने कुरा कुनसा ठुलो कुरो, संसदमा लगेर पेश गर्नुपर्छ, पेश गरियोस् भनेर अमेरिकाको पनि डिमान्ड थियो। मैले भने यो सरकारले खुसुक्क गरेर खुसुक्क लागू गर्ने परिपाटी गर्दा यस्ता विषयहरू, गम्भीर डिबेटका विषयहरू, यस्ता कुराहरू राष्ट्रिय डिबेटको विषय बनाऊ भनेर खुदै दाता राष्ट्रले, दाता संस्थाले वा कसैले माग गर्छ भने झन् खुसीको कुरो हो। हाम्रो देशको हितमा छ कि छैन, त्यसलाई छलफलमा लैजाउँ भनेर मैले पार्लियामेन्टमा पेश गरेँ। ममाथि आरोप के भने अहिलेसम्म पनि त्यो आरोप छँदैछ, पार्लियामेन्टमा पेश किन गरेँ, पार्लियामेन्टमा प्रस्तुत किन गरेँ। सरकारले सुटुक्क गर्न अगाडि बढाएकै थियो, सम्झौता भएकै थियो, पार्लियामेन्टमा पेश गरेर यो सबै बबन्डर भयो। पार्लियामेन्ट बबन्डर गर्ने थलो हो र छलफल गरेर लैजाउँ। अनि बाहिर उफ्रिने, भित्रभित्र पत्र लेख्ने खालका द्वैध चरित्र नदेखाउँ। सत्तामुखी प्रवृत्ति भएन। बाहिरपट्टि फेरि अर्कै चलाइएको छ, सडक भत्काउन लगाइएको छ, ढुङ्गा हान्न लगाइएको छ। मेरै गाडीमा ढुङ्गा, मै माथि ढुङ्गा हाने बाहिर। अनि भित्र मैले त्यस बेला भनेको थिएँ, बाहिर सडकमा उत्पात मचाउने मित्रहरूले अघिल्लो पङ्क्तिमा बसेर हात बकाइदा उठाएर हुन्छ भनेर पास गर्छौँ। यो द्वैत चरित्र हो, यस्तो खालको चरित्रहरू देखाउनु हुँदैन। योग्यतालाई अझ बढी स्पष्ट पारेको छ भन्ने मलाई लाग्छ। म उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु र यो सफलताका लागि बधाई सँगसँगै यस्ता कृतिहरू फेरि पनि उहाँले दिइरहन सक्नुहोस्, शुभकामना भन्न चाहन्छु। टिप्पणीकर्ता साथीहरूले महत्त्वपूर्ण कोणबाट टिप्पणी गर्नुभएको छ। टिप्पणीकर्ताहरूलाई टिप्पणीका लागि पनि म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले विविध कोणबाट यसको विवेचना गर्नुभएको छ। म अहिले
यस पुस्तकको टिप्पणी वा विवेचनाका लागि शुभकामनाका लागि शुभकामनाका शब्दहरू बोल्दै यहाँ प्रस्तुत भएको छु। त्यसकारण मैले पुस्तकको विवेचनामा धेरै जान चाहे। आज बिहान यसको एउटा मात्रै मैले एउटा सीता छामी हेर्दाखेरि भात कस्तो छ भनेर पाक्यो पाकेन थाहा पाइन्छ भने जस्तै आज बिहान मलाई मेरो श्रीमतीले भने यत्रा मोटा किताबहरू म पढ्ने गर्दिनँ थिएँ, मलाई पढ्ने पनि रुचि हुँदैन थियो। भैरव लम्सालजीको भूमिका र अरू टिप्पणीहरू के भयो के माइकमा के भएको? यहाँ त ठिक छ, त्यसमा ठिक छ, त्यसमा ठिक छ, त्यहाँ साउन्ड होस्। मेरो श्रीमतीले भने कि भैरव लम्सालजीको भूमिका लगायतका चिजहरू मैले हेरिसकेपछि यो मोटो पुस्तक पनि मैले सिद्ध्याउने गरी पढ्न थालेको छु भनेर, अथवा यो पुस्तक पढ्ने रुचि मोटो पुस्तक पढ्न नरुचाउने मान्छेहरू र पठन संस्कृति कमजोर हुँदै गएको अवस्थामा पनि आजको अवस्था भनेको पठन संस्कृति अलिक कमजोर भएको बेला हो। त्यसै कारण यस्तो बेलामा लेखन संस्कृति पनि अलिक कमजोरै भइरहेको छ। यस्तो बेलामा यत्रो कृति र यति विश्लेषणात्मक उहाँले तयार गर्नुभएकोमा हामी झन्डै छक्क परिरहेका छौँ, आश्चर्यचकित भइरहेका छौँ। भने यो पढ्नु पनि एउटा ठुलै काम जस्तो, समय अलिक छुट्याएरै पढ्नुपर्ने जस्तो लाग्छ। अघि टिप्पणी गर्दा महानुभावले भन्नुभयो, भण्डारीजीले, मैले केही रात अध्ययन गरेर यो पुस्तक पढिसकेँ र पढ्न थालेपछि छोड्न मन लाग्दो रहेनछ, पढ्न थालेपछि अझ बढी रुचि जनाउँदो रहेछ। यसको विशेषताको बारेमा टिप्पणीकर्ताले ठिकै भन्नुभयो। साधारण पाठकको पनि अघि मैले जसो अलिकति उल्लेख गरेँ, त्यो खालको प्रवृत्ति चाहिँ साधारण पाठकहरूमा पनि देखिन्छ। प्रश्न रह्यो चक्रव्यूहमा नेपालको जलस्रोत। अलिकति हामी अलिक बढी फोकस हुनै पनि पर्छ ऊर्जा क्षेत्रमा। जलस्रोतको ऊर्जामा परिणत गर्ने कुरा, जलस्रोतलाई ऊर्जामा परिणत गर्ने कुरा र त्यसको राष्ट्रिय हितमा सदुपयोग हुने वा समुचित प्रयोग हुने कुरा महत्त्वपूर्ण विषय हो। तर जलस्रोतभन्दा ऊर्जासँग मात्रै सम्बन्धित हुँदैन, यो सिँचाइसँग पनि सम्बन्धित हुन्छ, सिँचाइसँग पनि सम्बन्धित छ। र हामीले आफूले सदुपयोग गर्ने कुरामा सिँचाइको पक्ष, हामीसँग भएको जलस्रोतको हामीले हाम्रो भूमि सिँचाइ गर्नेमा प्रयोग गर्न चुक्नु हुँदैन। किनभने कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण बिना हामी नेपालको आर्थिक रूपान्तरण गर्न सक्दैन। त्यसो हो भने हामीलाई जलस्रोतको जमिनसँग जलको सदुपयोग बिना, जमिनको मात्रै सदुपयोगबाट कृषिको आधुनिकीकरण हुँदैन, व्यावसायिकीकरण पनि हुन सक्दैन। त्यसकारण जमिन हामीसँग अत्यन्तै राम्रो जमिन छ, हावापानी हामीसँग अत्यन्तै राम्रो छ, जलस्रोत पनि हामीसँग छ, खोला छन् तर सिँचाइ छैन। हाम्रा समस्या ती छ, खोला छन् सिँचाइ छैन, मान्छे छन् काम छैन, युवा छन् रोजगारी छैन, युवा छन् उद्यमशीलता छैन। हामीसँग मिनरल्स छन्, सदुपयोग गर्न सकेका छैन, फलाम खानी छ निकालेर फलाम चलाउन सकेका छैन, पेट्रोलियम पदार्थको खानी छ त्यो पनि निकाल्न सकेका छैन। कसैले त्यो कुरा गर्यो भने हामी त्यसलाई मजाकमा उडाउन चाहन्छौँ, सायद अलिकति आइडियोलोजी मिलेन भने त त्यसलाई चम्मै बनाएर उडाउन खोज्छौँ, अलिक माथि पुर्याएपछि त्यसको धागो पनि काटिदिन्छौँ, हाम्रो चलाउँछ।
त्यसर्थ हामीले हाम्रा सम्पूर्ण मानव शक्ति र अरू प्राकृतिक भूगोलको, जमिनको, पानीको, हावाको, हाम्रा हिमालको, हाम्रा पहाडको, हाम्रा भावर प्रदेशका, हाम्रा तराईका, मधेस भूमिका, समथर भूमिका, यी सबैको समुचित प्रयोग, पानीको प्रयोग, ताल तलैयाको प्रयोग, अरू सबै चिजको पनि हामीले समुचित प्रयोग गर्नुपर्दछ। चिन्ता त्यही हो। त्यसको समुचित प्रयोग किन हुन सकिरहेका छैन? समुचित प्रयोगका लागि के चाहिन्छ त भन्दा पहिलो कुरा त एउटा गलत मान्यता अलिकति छ, राष्ट्रिय हितबाट प्रस्थान गर्नुपर्दछ भन्ने। यो राष्ट्रिय हितबाट प्रस्थान गर्नुपर्दछ, तर राष्ट्रिय हित हेर्नुपर्दछ, सँगसँगै न्याय पनि हेर्नुपर्दछ। त्यसमा न्याय चाहिँ छ कि छैन र अन्तर्राष्ट्रिय उत्तरदायित्व त्यो पनि हेर्नुपर्दछ। होइन भने त राष्ट्रिय हितलाई मात्रै हेर्ने हो भने ठुला देशले साना देशलाई, बलियाले कमजोरलाई कराच्चा पारिहाल्यो भने त्यो त उसको राष्ट्रिय हित हुन्छ। राष्ट्रिय हितका लागि जसो पनि गर्नु हुँदैन, न्याय पनि हेर्नुपर्छ। त्यहाँ राष्ट्रिय हितका लागि न्याय चाहिँ छ कि छैन, राष्ट्रिय हितको चर्चा गरिरहँदा न्याय चाहिँ छ कि छैन, राष्ट्रिय हितको चर्चा गरिरहँदा अन्तर्राष्ट्रिय उत्तरदायित्व अनुसार हुन्छ कि हुँदैन, यी कुराहरूलाई पनि हेर्नुपर्छ। र हामीले लगानीकर्ताहरूलाई, लगानी गर्न चाहनेहरूलाई, कसैलाई पनि, हाम्रा छिमेकी वा अरू कोही भन्दा पनि बढी जहाँसम्म जलस्रोतको कुरा आउँछ त्यो हुन त जलस्रोत, हाम्रो जलस्रोतको पिउने पानीका रूपमा पनि असाधारण महत्त्व छ र त्यो हामीले गर्न सकेका छैनौँ। तर विश्वलाई हामी साँच्चैको मिनरल वाटर त्यसलाई अलिकति मात्रा मिलाएर विश्वव्यापी रूपमा पठाउनु हो भने विश्वव्यापी रूपमा हामी पिउने पानी पनि पुर्याउन सक्छौँ। त्यो सानो कुरा होइन। फेरि जलस्रोतको उपयोग पिउने पानीमा हुन्छ, सफाइमा हुन्छ, सिँचाइमा हुन्छ, ऊर्जामा हुन्छ, अरू अनेक कुराहरूमा हुन्छ। यी सबैमा हामीले समुचित ढङ्गले पिउने पानीको देखि लिएर ऊर्जाको सम्म प्रयोग गर्नुपर्छ। यसका लागि हाम्रो मुख्य रूपमा के हुन पर्दछ त भन्दा किन हामी ठगिएका छौँ? आयोजना बने फाइदा के हो? गण्डक आयोजना बन्यो पानीको 11 सालमै गण्डक आयोजना सहमति भयो होला, त्यसपछि त्यो बन्यो होला। तर त्यसले नेपाललाई फाइदा के हो? नेपालको पानीको सदुपयोग हामीले गर्न पाएनौँ, हामीले गरेनौँ। हामीलाई पनि हुनुपर्थ्यो, हामीले मात्रै गर्नुपर्छ भन्ने होइन। हामीलाई पहिलो त हाम्रा नदीमा त हाम्रो उपयोग, हाम्रा लागिको उपयोग पहिलो हुनुपर्थ्यो। त्यसपछि कोशी प्रोजेक्ट बन्यो। कोशीमा कसलाई फाइदा भन्दा हामीलाई चाहिँ फाइदा, हामीलाई फाइदा भयो। यो दुःखद पक्ष हो। र सिँचाइको क्षेत्रमा हामीलाई फाइदा नहुने, हाम्रो जलस्रोतको उपयोग फाइदा नहुने गरेको एउटा अभ्यास सुरु भयो। त्यसपछि ऊर्जामा त्यसै गरी सुरु भयो। यस्तो हुन नदिनका लागि पहिलो कुरा त हामीले राष्ट्रिय हितलाई जो जायज छ, मैले अघि भने नाजायज राष्ट्रिय हित खोज्नु हुँदैन। हरेक राष्ट्रले उत्तिकै जायज रूपमा राष्ट्रिय हित खोज्नुपर्दछ र नेपालले आफ्ना नदीनाला, आफ्ना जलस्रोत, आफ्ना पानीको जायज राष्ट्रिय उपयोग, जायज आफूले फाइदा लिन पाउन पर्दछ। र त्यसका लागि नेपालले पहिलो कुरा त नेपालको आफ्नो राष्ट्रिय हितमा अडान हुनु पर्यो। राष्ट्रिय हितका लागि अडान भयो भने
हाम्रा हितहरूको रक्षा गर्न सक्छौँ। अडान नै भएन भने रक्षा कसरी गर्ने? हाम्रो दृष्टिकोण, हाम्रो अडान र हामी सत्तामुखी सत्ता जोगाउनका लागि राष्ट्रिय हितलाई तिलाञ्जली दिने खालका गलत अभ्यास गर्न उद्यत हुनु हुँदैन। राष्ट्रिय हितलाई सर्वोपरि राखेर देशको फाइदाका लागि पद जान्छ भने जाओस् भन्ने कुरालाई ध्यानमा राख्नुपर्छ। पूर्व प्रधानमन्त्री कृष्णजी विष्टले 8 सालमा मातृका प्रसाद कोइरालाजी भारत गएर 8 साल माघमा उत्तरी सिमानामा दक्षिणी छिमेकीका 17वटा सैन्य पोस्टहरू राख्ने सहमति गराउनुभयो। त्यो कुरालाई कृष्णजी विष्टले 26 सालमा हटाउनुभयो। हटाए बापत उहाँको प्रधानमन्त्रीत्व गयो। थाहा थियो उहाँलाई प्रधानमन्त्रीत्व जान्छ भन्ने कुरा, तर उहाँले प्रधानमन्त्रीत्व जाओस् तर यो ठिक भएन भनेर उत्तरका चेकपोस्टहरू हटाउनु। यो 1952 जनवरीको कुरा थियो। 1952 जनवरीमा भएको सन्धि थियो, सम्झौता थियो र पछि 26 साल भने मैले यो अङ्ग्रेजीमा कति र 1962 मा कालापानीमा फेरि टुकडी राखिएको थियो। पछि 10 वर्षपछि त्यो कुरा कृष्णजी विष्ट प्रधानमन्त्री भयो भने उहाँलाई पनि थाहा भएन, कसैले चर्चा गरेन। सहमति सम्झौता भएर आएका 17वटा शिविर फिर्ता गराइए भने बिना सहमति आएका शिविर पनि फिर्ता कृष्णजी विष्टले जरुर पत्राचार गर्नुहुन्थ्यो, फिर्ता पठाउनुहुन्थ्यो, तर त्यो भएन। र त्यति बेला अहिले जस्तो राष्ट्रहितमा काम गर्यो भने खुट्टा तान्ने दलीय प्रवृत्ति पनि हुर्किन पाएको थिएन। त्यस बेलाको सिस्टम बेग्लै थियो। र तपाईँहरूलाई थाहा छ नाकाबन्दीका बेला नाकाबन्दी लागेपछि मैले उत्तरतिरबाट पनि ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेँ। उत्तरतिरका पनि नाका खोलेर अब उपरान्त नेपालमा नाकाबन्दी हुन नसक्ने परिस्थिति सिर्जना गरेँ। मलाई थियो त्यसपछि मैले प्रधानमन्त्रीबाट हट्नुपर्छ, मलाई हटाइन्छ, यो मलाई थाहा थियो। भयो त्यस्तै म फर्केर आएपछि उद्योग सुरु भयो र केही महिनाभित्र उद्योग सफल भयो। त्यसपछि लिम्बियाधुराको यही कुरा आयो। लिम्बियाधुरा लिपुले कालापानी सहितको नेपालको भूभाग, त्यो नेपालको भूभाग हो, हामी अर्गेनाइज गर्न चाहँदैनौँ। मैले भने राष्ट्रिय हित गर्दाखेरि अन्यायपूर्ण ढङ्गले राष्ट्रको पक्षमा अन्यायपूर्ण दाबी गर्न सकिँदैन, गर्नु हुँदैन। न्यायोचित मात्रै दाबी गर्नुपर्छ। र त्यो लिम्बियाधुरा लिपुले कालापानी जो 1816 जनवरीमा सम्झौता भएर मार्चमा त्यो कार्यान्वयन भइसकेको, सुगौली सन्धिले महाकालीको उद्गमदेखिको यो पूर्वपट्टिको भूभाग नेपालको हो भनेर भनिसकेपछि यसमा विवादको विषय नै हुन सक्दैन। तर कहिलेबाट छोडियो, भूभागको नक्साबाट, नेपालको नक्साबाट त्यो भूभाग हटाइयो। पहिले त्यो भूभाग थियो, पछि हटाइयो। हटाइएको रहेछ इतिहास खोज्दै जाँदाखेरि। त्यसलाई सामेल गरेपछि त्यति बेला पनि मलाई थाहा थियो अब यहाँ ठुलै उपद्रव पछि नेवाला छ, तर मैले प्रधानमन्त्रीबाट हट्नुपर्छ, त्यो कुरा थाहा थियो र नमन्दै हट्न परेन। त्यसमा मलाई प्रधानमन्त्रीबाट हट्नु परेकोमा पिर छैन, तर देश जता जाँदैछ, जता लगिँदैछ त्यस कुरामा पिर छ। हामीले सत्तामुखी होइन,
सत्ता प्राप्त गर्ने र सत्ता जोगाउने कामका लागि जेसुकै पनि गरिदिने खालको होइन। देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र जायज राष्ट्रिय हित र राष्ट्रिय स्वाभिमानका रक्षाका लागि नेपालीले त ज्यान दिएर यो देश बनाएका हुन्। नेपालीले ज्यान दिएर यो देशको रक्षा गरेका हुन् भने आज ज्यान दिइरहनुपर्ने आवश्यकता छैन, कमसेकम अडिए पुग्छ। लड्न पर्दैन, अडे पुग्छ भनेर मैले पहिला पनि भने। आज लडाइँ गरिरहनु पर्दैन, अडे पुग्छ। हिजो लड्नु पर्थ्यो, आज अडे पुग्छ। अड्नु मात्रै सक्नुपर्छ। त्यसो भएर यो कुरामा राष्ट्र एकजुट, सुन्छु मलाई, राष्ट्र एकजुट हुनु पर्यो भने राष्ट्र एकजुट त्यस्तो बेला हुने बेला गरेको छ जस्तो टनकपुर सम्झौता 81 मा भयो, 48 सालमा टनकपुर सम्झौता भयो। सम्झौतालाई सम्झौता होइन भने त्यहाँ बहसमै के भयो भने दिल्लीमा बहसमै कुरा भयो कि तपाईहरुको संविधानमा धारा 126 छ, त्यसले संसदको 2/3 चाहिन्छ भनेको छ। त्यसकारण त्यो 126 धारालाई ध्यानमा राखेर तपाईहरु एग्रिमेन्ट गर्नुस् भनेपछि सम्झौतै नभनौँ न, सन्धि सम्झौता नभनेर समझदारी भनेपछि त समझदारीमा त आकर्षित हुँदैन। कस्तो ठुलो बुद्धिमत्ताको कुरा आयो, बुद्धिको खेलको कुरा आयो। समझदारी र समझदारी हामीले संसदमा पेश गरेर छलफल गर्यौं। समझदारी भन्ने कुरा त्यस ठाउँबाट त्यसमा गल्ती के थियो, प्रमुख गल्ती भने लेफ्ट एफर्ट्स बन्ड बनाउन, देब्रे तटबाध बनाउनका लागि नेपालको जमिन भारतलाई दिने भन्ने कुरा थियो, जो शाब्दिक हिसाबले पनि गलत थियो। भारतलाई बाँध बाँध्नका लागि नेपालको जमिनमा बाँध बाँध्ने इजाजत दिने, नेपालको जमिनमा बाँध बाँध्न, नेपालको सार्वभौम सत्ता कायम राखेर बाँध बाँध्न इजाजत दिन सके। तर बाँध बाँध्नका लागि आवश्यक परेको हुनाले 2.9 हेक्टर जमिन भारतलाई दिने भन्ने कुरा गलत, त्यो सच्याउनै पर्छ। अर्को, नेपालको हक स्वरूप पानी होइन, बिजुली होइन, महान उदारताका साथ दिने कुरा। यस्ता शब्दावलीहरू दुई सोभरेन राष्ट्रका बीचमा, दुई सार्वभौम सत्ता सम्पन्न राष्ट्रका बीचमा यस्ता शब्दावलीहरू उपयुक्त हुँदैन। त्यसै कारण हामीले यसलाई सच्याउनु पर्छ भने शारदा नहर चाँदनी दोधाराको उत्तरबाट सिरानबाट पश्चिम बगेर जान्छ भने चाँदनी दोधारामा पानी दिने व्यवस्था हुनुपर्छ भनेर त्यसमा सुधार्न लगाए। दुईपल्ट त्यसलाई सच्यायो र त्यसलाई एकीकृत महाकाली सन्धिको रूपमा लग्यो। धेरै डिबेट गर्न सकिन्छ, तर आधा लगानी तल्लो तटीय राष्ट्रले प्राप्त गरेको लाभ समेत काउन्ट गरेर भारतले लगानी गर्नुपर्ने तल्लो तटीय राष्ट्रको हिसाबमा। यस सम्बन्धमा केही त्यस बेला पनि चर्चा नभएका विषयहरू रहेछन्। धेरै अगाडिदेखि तल्लो शारदा नहर पनि चलिराखेको रहेछ, त्यति बेला चर्चामा आयो, जसले गर्दाखेरि कन्जम्प्टिभ वाटर भनेको के हो भन्ने कुरा चाहिँ प्रशस्त छलफल हुन पाएन। कतिपय ल्याप्सेस रहे, तर त्यसले कबुल गरेको छैन कि त्यसलाई मान्यता दिन्छु भनेर कबुल गरेको छैन। आधा पानीमा क्लेम गरेको छ, जति भोल्युम छ, जति पानी हो त्यसको आधा पानी नेपालको, त्यसलाई इस्ट्याब्लिस गरेको छ। कृपापूर्वक दिइएको होइन, अधिकार स्वरूप लिइएको। चाँदनी दोधारालाई 10 क्युमेक्स पानी शारदा नहरबाट, यो 1928 देखि चलेको नहर
20 मा एग्रिमेन्ट भएर 20 पल्ट निर्माण सुरु भएर 28 मा तयार भएर 1928 देखि चलेको नहर हामीले 96 मा गएर अलिक सच्याउन खोज्यौँ र 10 क्युमेक्स पानी त्यस भूभागलाई दिनुपर्छ भने फेरि त्यसको 20 वर्षपछि म प्रधानमन्त्री हुँदा मैले नै 10 क्युमेक्स पानीको कुरा रिपिटेडली बारम्बार उठाएर अब त्यसको तयारी हुँदैछ, त्यसको डिपिआर त्यो हेडवर्क हुँदैछ र हामी त्यहाँबाट 10 क्युमेक्स पानी चाँदनी दुधारालाई चाहिन्छ र त्यति पानी त्यहाँबाट लिन्छौँ र आधा पानीको हक स्थापना गरेका छौँ। त्यसमा रहेका अस्पष्टता केही हटाउन जरुरी छ। आधा पानी आधा दुध, हामीले प्रयोग गर्न नसकेको पानी, त्यस पानीलाई हामी केही गर्न सक्दैनौँ। प्रयोग गर्न नसकेकोलाई देखि हामीलाई प्रयोग गर्न चाहिए जति पानी हामी प्रयोग गर्न सक्छौँ। त्यसै कारण हामीले त्यता लगाएको चाँदनी दुधार समेत। अथवा यो चाहिँ एउटा इम्प्रुभमेन्ट थियो, एउटा प्रोजेक्टको कुरा हो। तर आज म एउटै प्रोजेक्टको बारेमा चर्चा गरिरहन चाहन्न, किनभने यो पुस्तकको अभिप्राय एउटा प्रोजेक्ट विशेष हो, नेपालको जलस्रोतको कुरा हो। समग्र जलस्रोतको उपयोग कसरी गर्ने, ऊर्जा क्षेत्रमा उपयोग कसरी गर्ने, इरिगेसन सेक्टरमा उपयोग कसरी गर्ने, अथवा नेपालको हितमा नेपालको जलस्रोतको उपयोग कसरी हुने, चक्रव्यूहमा पर्न नदिएर यसलाई कसरी बचाउने भन्दा अघि नै मैले भने एउटा सत्तामुखी होइन, राष्ट्रमुखी, राष्ट्रिय हितमुखी प्रवृत्ति हुनुपर्छ। हामी एउटा स्वतन्त्र सार्वभौम देश हौँ र हामी हाम्रा सबै प्राकृतिक स्रोतहरू उपयोग गर्न, आफ्नो ढङ्गले उपयोग गर्न स्वतन्त्र छ। कतिवटा कुरा विगतमा चुकिएको छ, अब आगामी दिनमा चुक्न हुँदैन। हामी कसैका विरुद्ध छैन, हामी हाम्रो राष्ट्रिय हितको पक्षमा मात्रै छौँ, कसैका विरुद्ध होइन। अहिले जुन कुराहरू उठेका छन् ती राष्ट्रहितको पक्षमा मात्रै। अर्को यस्ता खालका कुराहरूको चलाखीपूर्ण प्रचारको केही अर्थ हुँदैन। जस्तो मैले एमसीसी सम्झौता, म सरकारमा जानभन्दा अगाडि एउटा गठबन्धन सरकार थियो, त्यसले एमसीसी सम्झौता गर्यो। म सरकारमा गएपछि मैले राष्ट्रिय बहसको विषय हुनुपर्छ, राष्ट्रिय बहसको विषय हुनुपर्छ भन्ने कुरा कुन सा ठुलो कुरो, संसदमा लगेर पेश गर्नुपर्छ, पेश गरियोस् भनेर अमेरिकाको पनि डिमान्ड थियो। मैले भने यो सरकारले खुसुक्क लागू गर्ने परिपाटी गलत। यस्ता विषयहरू, गम्भीर डिबेटका विषयहरू, यस्ता कुराहरू राष्ट्रिय डिबेटको विषय बनाऊ भनेर खुदै दाता राष्ट्रले, दाता संस्थाले वा कसैले माग गर्छ भने झन् खुसीको कुरो हो। हाम्रो देशको हितमा छ कि छैन, त्यसलाई छलफलमा लैजाउँ भनेर मैले पार्लियामेन्टमा पेश गरेँ। ममाथि आरोप के भने अहिलेसम्म पनि त्यो आरोप छँदैछ, पार्लियामेन्टमा पेश किन गरेँ, पार्लियामेन्टमा प्रस्तुत किन गरेँ। सरकारले सुटुक्क गर्न अगाडि बढाएकै थियो, सम्झौता भएकै थियो, पार्लियामेन्टमा पेश गरेर यो सबै बबन्डर भयो। पार्लियामेन्ट बबन्डर गर्ने थलो हो र छलफल गरेर लैजाउँ। अनि बाहिर उफ्रिने, भित्रभित्र पत्र लेख्ने खालका द्वैध चरित्र नदेखाउँ। सत्तामुखी प्रवृत्ति भएन। सेप्टेम्बर 29 मा प्रधानमन्त्री र अर्को सत्ता पक्षीय सिनियर नेताले लेख्ने, एमसीसीलाई पत्र लेख्ने, जोइन्ट लेटर एमसीसीलाई, प्रधानमन्त्री र अर्को प्रमुख नेताले एमसीसीलाई जोइन्ट लेटर लेख्ने, 5 महिनाको म्याद दिनुहोस् हामीलाई, राज्यको ढिकुटी खर्च गरेर मान्छेलाई लटपट्याउँछौँ हामी र पास गर्छौँ। भाषा अलिकति फरक पर्या होला, शब्द भावार्थ यही हो।
भाषामा अलिकति फरक परे होला, भावार्थ चाहिँ यही त्यही भनिहाल्छ। र बाहिरपट्टि फेरि अर्कै चलाइएको छ, सडक भत्काउन लगाइएको छ, ढुङ्गा हान्न लगाइएको छ, मेरै गाडीमा ढुङ्गा, मै माथि ढुङ्गा हाने बाहिर बाहिर। अनि भित्र मैले त्यस बेला भनेको थिएँ, बाहिर सडकमा उत्पात मचाउने मित्रहरूले अघिल्लो पङ्क्तिमा बसेर हात बकाइदा उठाएर हुन्छ हुन्छ भनेर पास गर्छौँ। यो द्वैत चरित्र हो, यस्तो खालको चरित्रहरू देखाउनु हुँदैन भनेर मैले भने। हामी हाम्रो राष्ट्रिय हितहरूप्रति यो शाब्दिक लिप सर्भिस हुन्छ नि, राष्ट्रिय हित लिप सर्भिसले हुँदैन। राष्ट्रिय हित राष्ट्रप्रतिको इमान्दारिता, राष्ट्रप्रतिको इमान्दार अडान, त्यसबाट मात्रै राष्ट्रको हित हुन सक्छ। त्यसकारण यो सबै पुस्तकको यो अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयं वर्तते। व्यासका वचन त अष्टादश पुराणमा वचनद्वयं थिए। यहाँ त 1032 पृष्ठस्य पुस्तकस्य वचनं किं भन्दा चक्रव्यूहमा, एक शब्द चक्रव्यूहमा, नेपालको जलस्रोत चक्रव्यूह। यो चक्रव्यूहमा भन्ने शब्दले नै यो सिङ्गै पुस्तकको पीडा। यो पुस्तक इतिहास मात्रै छैन, पीडा पनि छ। यस पुस्तकले आग्रह पनि गरेको छ, यस पुस्तकले नेपालीहरूको देशभक्तिको भावनाका लागि विनम्र आग्रह गरेको छ। कमसेकम यस देशको हावामा सास फेरेका हामी, यस देशको पानी पिएर बाँचिरहेका हामी, यस देशको पानीबाट जीवन चलाइरहेका हामी, कमसेकम यस देशको अन्न पानीबाट जीवन चलाइरहेका, यस देशप्रति इमान्दार हौँ, यस देशका खनिज पदार्थहरूमाथि, यस देशका विभिन्न स्रोतहरूमाथि इमान्दार हौँ। जसमा हामी जन्मियौँ, हुर्क्यौँ, बढ्यौँ, हाम्रो जिन्दगी चलेको छ, त्यसप्रति त इमान्दार हौँ। देशलाई आमा किन भन्छौँ हामी? त्यसै भने त्यसकारण कहिले कहिले बाहिर गइन्छ होला, कहिले कहिले पढ्न बाहिर गइन्छ होला, कहिले कहिले काम गर्न बाहिर गइन्छ होला, आमा नभएका बेला कुकुरो हल्लाइदिने पल्ला घरकी दिदी भेटिन्छ होला कहिले कहिले एकछिनका लागि। तर आमाले फेरि आएर हेर विचार गर्नुपर्छ, स्याहार चाकर गर्नुपर्छ। आमा हो। आमा नभएका बेला एकछिन अथवा आमा छोडेर एकछिन परतिर गएका बेला कसैको औँलो समातेर हिँड्नु बेग्लै कुरा हो। त्यसकारण देशलाई आमासँग जोडिएको, आमासँग तुलना गरिएको किन भन्दा हामी आफ्नै आमाप्रति इमान्दार हुन सक्दैनौँ भने, आफ्नै आमाप्रति यो शब्दजालले काम चल्दैन। शब्दजाल होइन, हृदयको इमामले देशको हित गर्छ, शब्दजालले हित गर्ने होइन। कूटनीति त्यति बेला हुन्छ, बेइमानी गरेर राष्ट्रिय हित छोडेर कुनै कूटनीति हुँदैन। कूटनीति राष्ट्रिय हितप्रति स्पष्ट भएर राष्ट्रिय हितमा अडेर त्यसलाई नगुमाएर अनि सफलता प्राप्त गर्नु चाहिँ कूटनीति हुन्छ। यदि सफलता प्राप्त गर्न सकिएन तक्षण भने राष्ट्रहितलाई तिलाञ्जली दिएर कुनै पनि बेठिक कर्म गर्नु हुँदैन। अहिले नगर्नु, भोलि गर्नु, तर अहिले चुक्नु हुँदैन, कहिल्यै पनि चुक्नु हुँदैन। त्यो देशप्रतिको इमान्दारिता हो। मैले थाहा पाएसम्म अलिकति थोरैमा हेरे बुझेसम्म चक्रव्यूहमा नेपालको जलस्रोतमा द्वारिका ढुकेलजीले यिनै कुराहरू विस्तृत गर्नुभएको मैले पाएको छु।
र म फेरि एकपल्ट उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु। यत्रो र यस्तो ग्रन्थ लेखनमा सफलता प्राप्त गर्नुभएको र यस ग्रन्थलाई हामीसम्म ल्याइ पुर्याउने सिमल प्रकाशनलाई पनि म धन्यवाद भन्न चाहन्छु। सिमल प्रकाशनले प्रकाशित नगरिदिएको भए अरू पनि प्रकाशक हुन्थे कि, तर ढिलो हुन्थ्यो होला, पछि हुन्थ्यो होला, के हुन्थ्यो होला। कतिपय ग्रन्थहरू त धुलामै पुरिएर बसेका छन् नि, उपयुक्त प्रकाशक नहुँदा। त्यस कारण म सिमल प्रकाशनलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो विशाल ग्रन्थ र साह्रै महत्त्वपूर्ण ग्रन्थ, यसका दुईटा पक्ष छन्। यो विशाल छ, त्यो आफ्नो ठाउँमा छ, तर योभन्दा महत्त्वपूर्ण कुरो त्यसमा उठाइएका विचारहरू, विषयहरू विशाल छन्। विशाल विषयवस्तु र विशाल विचारहरू सहित यो जे ल्याइदिनु भएको छ, त्यसका निम्ति प्रकाशनलाई पनि धन्यवाद भन्न चाहन्छु। र मैले टिप्पणीकर्ता साथीहरूका र शुभकामना मन्तव्य दिने साथीहरूका मन्तव्यहरू सुने, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। राम्रा टिप्पणीहरू, राम्रा मन्तव्यहरू साथीहरूले दिनुभएको छ। टिप्पणीकर्ता साथीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। महत्त्वपूर्ण टिप्पणी र समालोचनात्मक टिप्पणीहरू, यत्रो पुस्तकको टिप्पणी 10-15 मिनटमा गर्नु सजिलो कुरा थिएन। उहाँहरूले अत्यन्तै पुस्तकको निष्कर्षको रूपमा यसको कुराहरूलाई समेट्नु भएको छ। म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र त्यस्तो महत्त्वपूर्ण ग्रन्थको विमोचन समारोहमा उपस्थित सबै विद्वत वर्गमा धेरै धेरै धन्यवाद सहित, शुभकामना सहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। पनि म धन्यवाद दिन चाहन्छु। मैले केही बुदागत नेपालको जलस्रोतबारे यहाँहरू समक्ष राख्ने प्रयास गर्नेछु। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितले बहुदलीय प्रजातन्त्र पुनर्स्थापना यताको पहिलो प्रतिनिधि सभामा सदस्य भएर निर्वाचित भएपछि संसदबाट नेपालको प्राकृतिक र मानवीय स्रोत दुवैमा नेपालको कब्जा नरहेको तर्फ सरकारलाई सचेत गराउनु भएको थियो। 32 वर्ष यता कुनै पनि सरकारले यो संवेदनशीलतालाई ध्यान दिएको जस्तो हामीलाई लागेन। कोशी र गण्डक नेपालको हातबाट गुमिसकेको र बहुदलीय व्यवस्था पुनर्स्थापना लगतैको अन्तरिम सरकारले नेपालको नदी नाला भारतको साझा भएको स्वीकार गरेपछि हामीले विरोध गरेका थियौँ। हाम्रो पार्टीको यो आवाज 48 असार 21 गतेको गोरखापत्र दैनिकमा प्रकाशित भएको छ। जलविद्युत उत्पादनको लागि विदेशबाट धेरै ऋण ल्याएको तर उद्योग व्यापार सञ्चालनको नाममा केही कर्पोरेटहरूलाई बिजुली सस्तोमा उपलब्ध गराएको विषय पनि हामीले उठाउँदै आएका छौँ। हामीले आफ्नै खुट्टामा उभिन सक्ने अर्थतन्त्रको विकास नगरेसम्म आर्थिक रूपले नेपाल स्वतन्त्र नहुने र राजनीतिक रूपले पनि स्वतन्त्र नहुने विषय पनि उठाउँदै आएका छौँ। काठमाडौँ मात्र नेपाल नभएको देशको सन्तुलित विकास गर्नुपर्ने विषय पनि उठाउँदै आएका छौँ। गाउँ र सहरको भेद हटाउने, किसान र मजदुरको भेद हटाउने, शारीरिक र बौद्धिक मानसिक श्रमबीचको भेद हटाउने योजनाहरू जरुरी भएको विषयमा पनि जोड दिँदै आएका छौँ। पहिलो संसदको सुरुमा नेपालको जलविद्युत उत्पादन 236.97 मेगावाट मात्र थियो। कुल क्षमता 83,000 मेगावाटको यो 0.29% मात्र हो। हामीले साना जलविद्युत उत्पादनलाई जोड दिनुपर्ने कुरा उठायौँ। नेपाली कांग्रेसको गिरिजाप्रसाद कोइराला नेतृत्वको पहिलो सरकारले टनकपुर सन्धि वा समझदारीको नाममा महाकाली नदी भारतीय एकाधिकार पुँजीलाई दिने तयारी गर्यो। प्रधानमन्त्री गिरिजाको भारत भ्रमण अघि नै नेपाल मजदुर किसान पार्टीले एउटा स्मृति पत्र दिएर नेपाली जनता कोशी र गण्डक सम्झौतामा ठगिएको र नेपाली जनताको हक हितबारे उठाउनेहरूलाई भारत विरोधीको रूपमा लिइने बारे
उल्लेख गरेका थियौँ। सुगौली सन्धिअनुसार महाकाली नदी पारी मात्र भारतको भूमि पर्दछ। महाकाली सन्धिमा यो नदी साझा लेखिएकोले यसमा देशघाट भयो भन्ने हाम्रो निष्कर्ष हो। टनकपुर सन्धिपछि नेपाली कङ्ग्रेसले देश बेच्यो भन्ने विषय जनतालाई लाग्यो। देश बेच्ने भनेको देश उठाएर पठाउने होइन, भावना बेच्ने र प्राकृतिक स्रोतमाथि विदेशीको कब्जा गर्न दिने भएको स्पष्टसँग हामीले राख्दै आएका थियौँ। त्यसबेला सन्धि ऐन संशोधन गरेर टनकपुर सन्धि संसदमा नल्याउने तयारी नेपाली कङ्ग्रेस सरकारको थियो। हाम्रो पार्टीले एउटा सन्धि मार्फत फ्रान्सले कम्बोडियालाई आफ्नो अधीनमा लिएको, साम्राज्यवादी देशहरूले सन्धि मार्फत चीनलाई टुक्रा टुक्रा गरी उपनिवेश बनाएको, हाम्रो भित्तामा गङ्गालाल धर्मभक्त शुक्रराज दशरथचन्दको सत्ता गान्धीको तस्बिर टाँगिने, चन्द्र सूर्य झन्डाको ठाउँमा 3 रङको झन्डा फहरिने, राष्ट्रिय गान पनि बदल्ने, वन्दे मातरम बज्नेतर्फ सरकारलाई सचेत गराएका थियौँ। बेलायती साम्राज्यवादबाट भारतीय जनता ठगिएका थिए। भारतीय एकाधिकार पुँजी र भारतीय विस्तारवादले नेपाली जनता ठगिएको बारे नेपाली कङ्ग्रेसको सरकारलाई हामीले सचेत गराएका थियौँ। भारतमा कामदार वर्गको जनताको सरकार नभएसम्म नेपालसँग उसको सम्बन्ध राम्रो नहुने र हाम्रो देशको विकास पनि नहुने बारे हामीले सचेत गराएका हौँ। नेपाल र भारतलाई प्रकृतिले सँगै जोडे पनि दुई देश र दुई सरकारको हित अलग हुने विषयलाई बिर्सनु हुँदैन। महाकालीको उद्गम बिन्दु भनेको लिम्पियाधुरा नै हो, त्रिदेशीय बिन्दु। यो विषय चाहिँ यो बिन्दुलाई हामीले निर्क्युल गर्नु जरुरी छ। टनकपुर महाकाली एकीकृत सन्धि, माथिल्लो कर्णाली, अरुण लगायत सम्झौतामा हाम्रो पार्टीले वाम मोर्चा र कम्युनिस्ट दाबी गरेका पार्टीसँग मतभेद राख्दै आएका छौँ। हामीले बहुदलीय व्यवस्था पुनर्स्थापना लगायतका सबै प्रधानमन्त्री, अर्थमन्त्री र ऊर्जा मन्त्रीहरूसँग जलविद्युत उत्पादनलाई जोड दिनुपर्ने विषय उठायौँ। उहाँहरू सबैको एउटै जवाब थियो, भारत मान्ला र बिजुली कहाँ बेच्ने। नेपालीलाई घरायसी प्रयोग, विद्युतीय यातायात सञ्चालन, उद्योग व्यापार, कृषि समेतको लागि 20,000 भन्दा बढी मेगावाट बिजुली जरुरी छ। हाम्रो नदी नालाबाट जलविद्युत उत्पादन गर्न भारत नमान्ने र भारतले बिजुली नकिन्ने जस्ता सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको तर्क भारतीय एकाधिकार पुँजीको सेवा हो भन्ने हाम्रो निष्कर्ष हो। एमसीसी सम्झौतामा गोरखपुरसम्म विद्युत प्रसारण लाइन निर्माण गर्ने योजना उल्लेख भए पनि नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा, राजम्मोको समर्थन प्राप्त गठबन्धन सरकारले बहुमतबाट सम्झौता पारित गरेको देशलाई अन्धकारमा राख्ने र देशलाई उपनिवेश नै बनाउने भन्ने हाम्रो निष्कर्ष हो। नागरिकता विधेयकमा आमा वा बुबा दुवै वंशजको नेपाली नागरिकका छोराछोरीलाई मात्र वंशजको नेपाली नागरिकता दिनुपर्ने, 63 सालको नागरिकता ऐनअनुसार जन्मको आधारमा नेपाली नागरिकता विदेशीले पनि पाएको खारेज गर्नुपर्ने, त्यो खारेज नगरी जन्मको आधारमा नेपाली नागरिकता पाएका छोराछोरीलाई वंशजको नागरिकता दिन नहुने, नेपाली पुरुषसँग विवाह गरेका विदेशी महिलालाई तत्काल वैवाहिक अङ्गीकृत नागरिकता दिन नहुने, बुबा ठेगान नभएकालाई खुल्ला सीमाको कारण वंशजको होइन अङ्गीकृत नेपाली नागरिकता दिन सकिने, आर्थिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकले नेपालमा घर जग्गा खरिद गरी देशमाथि विदेशी प्रभाव बढाउने विषयलाई हामीले उठाएका थियौँ। माओवादीका नेताहरू बाध्यताले नागरिकता विधेयकमा समर्थन गरेको बताइरहेको अवस्था छ। पुष्पकमल दाहालजीले त माओवादीलाई द्वितीयको सरकार गठन गर्न दिए, भारतीय भूमि समेत कब्जा गर्ने बताएको समाचार छ। यसअघि भारत विरुद्ध सुरुङ युद्ध गर्ने दाबी थियो, तर माओवादी भारतीय ट्रोजन हर्स बनेको नेपाली जनताको निष्कर्ष हो। यो गठबन्धन सरकारले, अमेरिकी सरकारले युक्रेनमा रुस विरुद्ध युद्ध गरेकोलाई बुझ पचायो भने अमेरिकी सरकारको दबावमा संयुक्त राष्ट्र सङ्घमा रुस विरुद्ध मत समेत दियो।
एमालेका तत्कालीन नेता मदन भण्डारीले 2049 चैत्र 24 गते संसदमा नेपालको अक्षुण्णतामा प्रभाव पार्ने काम संसदले गर्न नसक्ने बताएको थियो। तर केपी ओलीजी यहीँ हुनुहुन्छ। एमालेकै समर्थनमा 53 सालमा महाकाली सन्धि संसदको 2/3 बहुमतबाट पारित भएको थियो। गठबन्धन सरकारले 364 मेगावाट बिजुली भारतलाई बेचेको र 16 अर्ब रुपियाँ आम्दानी गरेको दाबी गर्यो। खाना पकाउने ग्यास लगायत इन्धन 3 खर्ब रुपियाँको भारतबाट आयात गरेर 16 अर्ब रुपियाँको बिजुली बेचेको दाबी गर्नु यो देशभक्ति होइन र यो सरकारले खाना पकाउने ग्यासको सट्टा बिजुली सस्तोमा नेपालीलाई दिनुपर्छ भनेर हामीले आवाज उठाउँदै आएका छौँ। र साथसाथै ध्यान गर्न आउनुभएका भारतीय प्रधानमन्त्री मोदीजीलाई अरुणसार प्रसाद किन दिनुभयो भनेर हामीले संसदमा उठाएका थियौँ। नेपाली नदी नाला सबै भारतलाई दिँदै जाने हो भने नेपालको रूपमा रहने छैन। यो विषय हामीले उठाउँदै आएका छौँ। र देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने मूल नीति राजनीति हो। राजनीतिक पार्टीहरूले आफ्ना कार्यकर्तालाई राज्यको स्वामित्वमा उत्पादन र वितरण गर्ने प्रशिक्षण दिनुपर्नेमा पुँजीवादको विकास गर्ने भनेर प्रशिक्षण दिँदाखेरि लुटपाट र भ्रष्टाचार बढेको छ। कार्यकर्ताहरू लुटपाट र भ्रष्टाचारमा लागेको छ। किन पुँजीवादको विकास गर्नुपर्छ भन्ने रहेछ राजनीतिक पार्टीका नेताहरूको प्रशिक्षण। यसको हामीले विरोध गरेका छौँ। र साथसाथै राजनीतिक नेतृत्व उमेर, भाषा, जातिले गर्दैन, दर्शन, सिद्धान्त, विचार र कार्यक्रमले गर्छ। सामन्ती र पुँजीवादी दृष्टिकोण भएको पार्टी र नेतृत्वले देशलाई नर्कमा पुर्याउँछन्। राज्यको स्वामित्वमा उत्पादन र वितरण गर्ने दृष्टिकोण भएको पार्टी र नेतृत्वले मात्रै यो देशलाई अगाडि बढाउन सक्छ भन्ने हाम्रो निष्कर्ष हो। निर्वाचनमा करोडौं करोड रुपियाँ, अरबौं खर्च गरेर नगद र सामान बाँडेर भोज खुवाउने पार्टी र उम्मेदवारहरू जितेर यो देश र जनताको सेवा हुँदैन, यो देश अगाडि बढ्दैन। र नेपालमा चुनाव जित्न, प्रधानमन्त्री बन्न भारतको आशीर्वाद लिनुपर्ने अवस्था अन्त्य हुनै पर्छ भनेर हामीले जोडका साथ उठाउँदै आएका छौँ। धन्यवाद। किनभने जति जति ऊ चल बनाउँछ त्यति त्यहाँ चाहिँ ऊ झन्झन चाहिँ पछिल्लोमा पर्दै जान्छ। देश ठ्याक्कै मैले छोटकरी यो भन्नु पर्दाखेरि त्यस्तै अवस्थामा छ। त्यसले गर्दा यो बारेमा नेपालको सौभाग्य पनि हो, दुर्भाग्य पनि हो। घुमिफेरि केही नेताहरू त दिवंगतहरू हो, बाँकी हामीले बिच हुनुहुन्छ। हामी सबैले म भनेर कहाँ हामीले चाहिँ मिस गऱ्यौँ, कहाँ हामीले चाहिँ अलिकति कमी कमजोरी हो, अब नगरौँ। राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ भन्ने कुरा त दुईवटा हुन सक्दैन, एउटै हुन्छ जस्तो लाग्छ। हो पनि, तर त्यसमा पनि हाम्रा बिचमा चाहिँ धेरै विपत्तिहरू छन्। हामी खालि पानीमाथि ओभानो भनेर एकअर्कालाई दोषारोपण गर्ने क्रममा नै हामी छौँ। तर अहिले मैले सरस्वती जुन यसका विवेचना समालोचना गर्नुहुने विद्वान महानुभावहरूले र यो हलमा आएर यसो मैले यहाँ कि मित्रहरूलाई भेट्दाखेरि कोही व्यक्तिले मलाई के विपरीत गर्छ भने डाक्टर ढुङ्गेल एउटा अत्यन्त सरल असल मानिस, उहाँले स्पष्टताका साथमा केही कुराहरू यहाँ चाहिँ अवश्य नै यो एउटा पस्कनु भएको छ। त्यो पनि ठुलो कुरो हो। मानिस मात्रै यस्तो प्राणी हो जसले कुनै कालखण्डमा आफूबाट केही कमी कमजोरी गल्ती भएको छ भने पनि त्यसलाई महसुस गर्नु र सुधारको लागि इच्छा शक्ति देखाउनु ठुलो कुरो हो। त्यसबारेमा मेरा परम मित्र पनि हुनुहुन्छ हाम्रा केपी ओलीजी, उहाँलाई म अनुरोध गर्न चाहन्छु कि देश चाहिँ अब साह्रै अछिलो अवस्थामा छ। 21औं शताब्दी पानीको शताब्दी हो। पानीको बहुउपयोग आजको अत्यन्त टड्कारो आवश्यकता हो। पानी बगेको होइन, यो डलर गएको छ भन्ने समयमा हामी पुग्यौँ। त्यसलाई कसरी उपयोग गर्ने भन्ने बारेमा हाम्रो बिचमा सहमति हुन सकिरहेको छैन। यो बारेमा चाहिँ एउटा राष्ट्रिय चिन्तनको आवश्यकता छ। यो पार्टी त्यो पार्टी कुनै पनि पार्टी विशेष नेता विशेषलाई दोष दिन चाहन्न। हामी सबैले धेरै कुरा मिस गऱ्यौँ, यहाँ धेरै चर्चाहरू हो। हामीले महाकाली सन्धि पास गर्दाखेरि त्यसको उद्गमको बारेमा निर्णय गर्न नसक्यौँ। हामीले संविधान सभाबाट संविधान जारी गर्दाखेरि पनि राष्ट्रको नक्साको बारेमा अलिकति
ध्यान नपुग्नु त्यो अहिले हाम्रो चाहिँ घाँटीमा अड्केको छ। यी विगतका कुरा भयो, अब गर्ने के त? मैले अघि भनिसकेँ, जसरी एउटा थापमा परेको जनावरको अवस्थामा देश छ, त्यसलाई निकास दिने फेरि समय त यति क्रूर हुन्छ, यसले प्रतीक्षा गर्दैन। अहिलेका जो जति पनि मैले अघि भनिसकेँ, दिवंगत हुने नेताहरू त दिवंगत हुनुभयो, बचेका सबैले म भनेर त्यो रेस्क्यु प्लान खोज्ने हो, देशलाई समृद्धिको बाटोमा लाने हो भने जलको बहुउपयोग अत्यन्त ठुलो समृद्धिको आधार हो। यसमा विमति पटक्कै छैन, किनभने अन्तर्राष्ट्रिय सन्धि छन्, अभिसन्धिहरू छन्, तर त्यसलाई कहिले पनि हामीले चाहिँ ध्यान दिन सकेनौँ। पानीको प्राकृतिक बहावलाई एकतर्फी रूपबाट मित्र राष्ट्र भारतले अर्ग्यालाइनै गरेर त्यसपछि आफ्नो अनुकूलको तटबन्धको नाममा अब अरू चाहिँ एउटा सडक निर्माणको नाममा पानीको प्राकृतिक बहावलाई रोकेर त्यसले भारतलाई पनि फाइदा गरिराखेको छैन। म त राजदूत भएर पनि बसेँ, युपी र बिहारको नजिकको हाम्रो सम्बन्ध आउन जान पनि छ, तराईकै मान्छे हुन्। त्यहाँका जनताहरू पनि प्रश्न गर्छन्, एकचोटि पानी भारतको सिमानामा प्रवेश गरेपछि त्यसको उपयोग हुन सक्दैन, किनभने अन्तर्राष्ट्रिय कानुन नियम अनुसारले, अन्तर्राष्ट्रिय सन्धि अभिसन्धि अनुसारले पानीको बहुउपयोग गरेर नेपालको सम्पूर्ण चुरे, नेपालको सम्पूर्ण तराई र भारतका क्याचमेन्ट एरियालाई किन उपयोग गर्न सक्दैनौँ? खानेपानीको उपयोग, त्यसपछि गएर हामीले ऊर्जाको उपयोग, ऊर्जामा पनि कति अर्ग्यालाइज छ भने तपाईँ हामीलाई थाहा छ, आज युक्रेनको युद्धले गर्दाखेरि भारतको थर्मल पावर साह्रै महँगो छ। उनीहरूले अनेक अर्ग्यालाइजको नाममा पनि नेपालको सस्तो बिजुली लिनको लागि पनि अझै पनि त्यो हिजोको चाहिँ प्रवृत्तिको अन्त हुन सकेको छैन, हामीले गर्न सकेका छैनौँ। त्यो किन भन्दा हाम्रो पनि त्यसपछि कूटनीतिक कौशल चातुर्यको चाहिँ अभावै मैले महसुस गर्छु। हामी उसले कन्भिन्स गर्न सकेको छैन। ऊ आफ्नो चाहिँ अझै पनि थर्मल महँगो कोइला प्रयोग गरेर भारू 12-13 कहिलेकाहीँ 17-18 पनि प्रति युनिट खर्च गरेर बरु बिजुली उपयोग गर्छ। नेपालको सस्तो बिजुली लिनको लागि चाहिँ यो होइन, त्यो होइन, यो शब्द पुगेर त्यो शब्द पुगेन भन्छ। यस्ता किसिमको चाहिँ अलिकति हाम्रा एउटा आफ्ना पनि कमी कमजोरी छन्। यी सबै कुराहरूको बारेमा पानी नेपालको कूटनीतिको लागि सबभन्दा बलियो सशक्त आधार हो। यो बारेमा मैले पनि धेरै लेखहरू आफूले चाहिँ अभिव्यक्तिहरू दिने गरेको छु। पानीको बहुउपयोग आज समयको माग हो। यो बारेमा हामी सबैको ध्यान जानु जरुरी छ। आज समय कम छ। एकचोटि पुनः म यसका आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। म आफ्नो नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट, व्यक्तिगत आफ्नो तर्फबाट डाक्टर ढुङ्गेलले जुन एउटा अत्यन्त मेहनतका साथमा एउटा पुस्तक मात्र नभएर एउटा शोध ग्रन्थको रूपमा उपहार दिनुभएको छ, यसले चाहिँ निकै ठुलो हामीलाई आफ्नो चाहिँ हिजोका विगतका कमी कमजोरी त्रुटिहरूलाई पनि महसुस गर्ने र अब के गर्ने त भनेर जाने बारेमा एउटा सोच्नको लागि इच्छा शक्तिलाई अलिकति प्रबल बनाएर त्यो एउटा दृढता प्रदर्शन गर्नको लागि चाहिँ एउटा यो चाहिँ कसरी ढुङ्गा बन्न सकोस्, यो मेरो शुभकामना छ। यसमा तपाईँ धेरै यहाँ मैले श्रद्धा गर्नुपर्ने अत्यन्त विशिष्ट विद्वज्जनहरू हुनुहुन्छ, सबैको ध्यान जाओस्। हामीले नकारात्मक टिप्पणी आलोचना भन्दा पनि अब समाधान के त, त्यो समाधानको लागि सबैलाई चाहिँ बाध्य पार्न सकिन्छ कि सकिन्न, हामी त्यसपछि एउटा काम गर्ने एउटा वातावरण बन्न सकोस्। यो शोध ग्रन्थले त्यसतर्फ हामीलाई उद्धित गरोस्। मेरो धेरै धेरै शुभकामना छ। सबैको भलो होस्। जय होस्। धन्यवाद। Honorable members, audience को रहनु भएको अत्यन्त प्रबुद्ध साथीहरू, आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्न जम्मा भएका छौँ। त्यो विषय हो नेपालको जलस्रोत, महाकाली सन्धि र त्यसको भविष्य कसरी जान्छ भन्ने विषयवस्तु। यो अत्यन्त महत्त्वपूर्ण विषय धेरै वर्षदेखि भएको यो सन्धि थन्किएर बसिरहेको अवस्था छ। त्यसरी थन्किएर बस्दाखेरिमा
नेपाललाई हुने ठुलो लाभको सम्भावना पनि थन्किएर नै बसिरहेको छ। यसरी मुलुकको मौका यसरी रहिरहनु उचित छैन। यो सन्धिमाथि थुप्रेको धुलो टकटकाउनु पर्छ र यसको जुन सम्भावना छ त्यो अगाडि बढाउने मौका दिनुपर्छ भनेर म तपाईहरुसित विनम्र अनुरोध गर्न चाहन्छु। यसरी यो सन्धि अब कसरी अगाडि बढाउनु, यसको बारे हामी सबैले सोच्नु पर्यो। एउटा आवश्यकता, एउटा दरकार भएर निक्लिएको छ साथीहरु। त्यसैले त्यस पक्षमा हामी अगाडि जाउँ भन्ने म अनुरोध पुनः गर्न चाहन्छु। यो सन्धि धेरैको प्रयत्न, धेरैको कोशिशले सम्भव भएको कुरा हो। यसमा संविधान अनुसार 2/3 बहुमतको जरुरत थियो। त्यो 2/3 बहुमत मैले अघि भने सम्मान्य नेता केपी ओलीजीको भूमिका नभए संभव थिएन। भनौं भने हालका प्रधानमन्त्रीको अगुवाई भूमिका नभए पनि त्यो सम्भवै थियो। त्यो जम्मै कुराबाट जन्मिएको, अगाडि सरेको यो सन्धि अब कसरी अगाडि बढाउने, अब त्यसलाई आफ्नो गन्तव्यमा कसरी पुर्याउने, नेपालको कल्याण कसरी गर्ने भनेर यहाँ जम्मा भएका छौं जस्तो मलाई लाग्दछ। अरु विषय जे उठे त्यो आफ्नै ठाउँमा छ। म यही प्रमुख विषयमा मात्र केन्द्रित हुन चाहन्छु। वास्तवमा नेपालको जल स्रोतको लागि हामी एक्लै अगाडि सरेर जति हिम्मत गरे पनि सम्भव चाहिँ छैन। हाम्रो भूगोल हाम्रो बाध्यता हो। हामी त्यो भूगोलबाट उम्कन सक्दैन। त्यो भूगोलभित्र रही त्यसकै सम्भावना, त्यसकै भित्रका स्रोत साधनहरूलाई कसरी अगाडि सार्ने भनेर हामीले हिम्मत गर्नु परेको छ। हामीले योजना गर्नु परेको छ, अगाडि बढ्नु परेको छ साथी। त्यसैले आज यहाँ उपस्थित सबै सज्जनहरूलाई म फेरि पनि भन्छु, महाकाली सन्धि जसको बारे यो लेखकले काम गर्नुभयो, उहाँ र हामी मिलेर अगाडि सर्यौं। मिलेम भन्दैमा सधैँ हाम्रो कुरा मिल्छ भन्ने पनि छैन है। फरक मत जरुरै हुन्छ दुईटै मित्र बीचमा पनि। त्यो सम्पूर्ण हुँदाहुँदै साथीहरू अब धेरै वर्षदेखि धुलो बटुलेर बसेको यो सन्धि अब अगाडि सार्नु पर्छ। त्यो सार्नको लागि
उहाँ मेरो मित्र तथा एमालेका प्रमुख नेता को पनि एकदम भूमिका जरुरत छ। हाम्रो पनि जरुरत छ, हाम्रो भूगोलका छिमेकीको पनि जरुरत छ। त्यो कसैले भुलेर भुल्न मिल्दैन। त्यसैले साथीहरू, अब त्यही मामलामा केन्द्रित भएर अरू बहसपट्टि नढल्केर अगाडि बढ्नु पर्दछ। नेपाल अगाडि बढ्नु पर्दछ, नेपाली अगाडि बढ्नु पर्दछ। नेपाली अगाडि बढ्नको लागि हाम्रो जलस्रोत प्रमुख उपाय हो। त्यो उपायलाई नभुलौँ भनेर म पुनः निवेदन गर्न चाहन्छु। आज यो जमात महाकालीमुखी, जलस्रोतमुखी, नेपालमुखी भएर अगाडि बढ्नु परेको छ। आज नेपालको धेरै समस्या छ। नेपालका ती ठुला समस्या, धेरै समस्याहरूलाई समाधान गर्ने मुख्य उपाय जलस्रोत नै हो। त्यो उपायको एउटा माध्यम महाकाली सन्धि पनि हो। त्यसलाई सबै सम्झौँ, त्यसलाई लिएर अगाडि बढौँ। त्यो कुरा अगाडि बढोस्, त्यो पनि भनौँ। द्वारिकाजीलाई त्यत्रो ठुलो परिश्रम गरेर यो पुस्तक लेख्यामा मेरो बधाई दिउँ, मेरो धन्यवाद दिउँ। यो कुरा नेपालको प्रमुख कुरा हो, अत्यन्त महत्त्वपूर्ण विषय हो भनेर सबै मानौँ। त्यही दिशामा लागौँ, नेपालको कल्याण गरौँ, जलस्रोतको कल्याण गरौँ भन्दै म तपाईहरू सम्पूर्णसित बिदा हुन्छु। धन्यवाद दिन्छु। जय नेपाल।